एक मेगाहर्ट्ज मा भेरी गुड मर्निङ नमस्कार हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसैगरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज मा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसैगरी दिनेश खबरको फेसबुक पेज मार्फत यतिखेर देश तथा विदेशमा हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु कार्यक्रम पुस्तामा राजधानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौं। यहाँहरु सबैलाई थाहा छ मैले हिजो नै भनिसकेको थिएँ किनभने हिजो सरकारले नीति तथा कार्यक्रम संसदमा दुवै संसदलाई सम्बोधन गर्दै राष्ट्रपतिज्यूले चाहिँ सम्बोधन पनि गर्नुभयो साँझ 4 बजे र सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ 21 पटक राजा शैलीमा चाहिँ मेरो सरकार भनेर भन्नुभयो। वास्तवमै यसले यतिखेर सामाजिक सञ्जाल तातेको छ। यहाँहरु सबैलाई थाहा छ र मेरो सरकारको अर्थ यतिखेर आफ्नै किसिमले व्याख्या विश्लेषण हुन थालेको छ। सत्ता पक्षले चाहिँ मेरो सरकार सबै जनताले आफ्नोत्व फिल गर्ने किसिमले राष्ट्रपतिज्यूले उच्चारण गरेको भन्नुभएको छ भने प्रतिपक्षले चाहिँ मेरो सरकार भन्नु भनेको यो राजाको हुकुमी शैली हो र महारानी पल्टिने काम चाहिँ उहाँले गर्नुभयो भनेर कटाक्ष यतिखेर हुन थालेको छ। वास्तवमै यो शब्द यतिखेर चर्चाको विषयमा छ र वास्तवमै आर्थिक वर्ष 76-77 का लागि ल्याइएको नीति तथा कार्यक्रम बडो लोकप्रिय शैलीमा ल्याइएको छ, कण्ठपूर्ण बनाउने काम गरिएको छ। तर यसको कार्यान्वयन पक्ष अत्यन्तै कठिनाई रहेको पनि यतिखेर विज्ञहरूले भन्न थालेका छन्। वास्तवमै यो नीति तथा कार्यक्रमले लिएको लक्ष्यहरूलाई हेर्ने हो भने आउँदो 4 वर्षमा चाहिँ दोहोरो अंक लक्ष्य लिएको छ। जो आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने अर्थात अहिले 6 समथिङ रहेको यो प्रतिशत आउँदो 4 वर्षभित्र 10 भन्दा माथिको अंकमा चाहिँ लग्ने सरकारको नीति रहेको छ। सँगै सरकारले चाहिँ विभिन्न किसिमका चाहिँ यतिखेर औद्योगिक क्षेत्रको कुरा गरेको छ। 7वटै प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने र प्रदेशका राजधानीमा रहेका या प्रदेशका चाहिँ मुख्य शहरहरूलाई चाहिँ आधुनिक शहरको रूपमा भनौं न विस्तार गर्ने र विद्युतीय बसहरूलाई चाहिँ सञ्चालन गर्ने कुरा पनि गरेको छ भने पूर्व पश्चिम राजमार्गको पनि यतिखेर कुरा चर्चामा रहेको छ। वास्तवमै सरकारले लिएको नीति तथा कार्यक्रम के महत्वाकांक्षी हो या वास्तवमै यो पनि आउँदो भनौं न विगतका वर्ष चाहिँ हो, किनभने यस वर्ष पनि वृद्ध भत्ता बढ्ने भएको छ र सरकारले चाहिँ सरकारी कर्मचारीको पनि तलब बढाउने संकेत यतिखेर गरिसकेको छ। नीति तथा कार्यक्रमले लक्ष्यहरूलाई हेर्ने हो भने बडो महत्वाकांक्षा बोकेको देखिन्छ। वास्तवमै उहाँहरूले चुनावको बीचमा गरेका यी वाचा बन्धनहरूलाई के वास्तवमै यो भनौं न यो नीति तथा कार्यक्रमले सम्बोधन गर्ला त यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। खास गरी प्रतिपक्षी दलले यसलाई कसरी हेरेको छ सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। प्राविधिक जनलाई म पुनः उहाँलाई टेलिफोनमा जोड्न आग्रह गर्न चाहन्छु। खास गरी हामी यो सरकारले लिएको नीति तथा कार्यक्रमको विषयमा हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौं। तपाईहरु सबैलाई थाहा छ हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ यी विभिन्न किसिमका प्रदेश र स्थानीय तहको क्षमता विस्तार गरिने जिल्ला समन्वय समितिको भूमिकालाई प्रभाव बनाइने भनौं न प्रवाह गरिनेछ। 25 वर्ष दीर्घकालीन सोचसहित 15 योजना कार्यान्वयन गरिनेछ भनेर दिगो लक्ष्यका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। स्रोत र साधनको दक्षतापूर्ण प्रयोग गरिनेछ। सरकारी लगानी र अर्थ तन्त्रका प्रमुख सम्भाग क्षेत्रलाई प्राथमिकताका साथ प्रभावित गरिनेछ भनेर सरकारले लक्ष्य लिएको छ भने पूर्वाधारका महत्वपूर्ण आयोजना समयमै सम्पन्न गर्ने लक्ष्य लिएको छ भने स्रोत साधन र जनशक्तिको परिचालन गरी भनौं न उहाँहरूले चाहिँ निर्माण गर्ने कार्य भनिएको छ। सँगै तपाईहरुलाई म यहाँ जानकारी गराउन चाहन्छु रानी जमरा कुलरिया भनौं न सिंचाई आयोजनाको पहिलो चरणको सिंचाई उपलब्ध गराइनेछ भनेर पनि लिएको छ। सम्भवतः लाग्छ हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौं। यतिखेर हामी राष्ट्रिय योजना आयोगका पूर्व सदस्यसँग यसपछि कुराकानी गर्ने प्रयासमा लागिरहेको छु। म खास गरी यो नीति तथा कार्यक्रम जुन किसिमले सरकारले हिजो मात्रै प्रस्तुत गरेको छ यस विषयमा रहेर नेपाली कांग्रेसका नेता बद्री पाण्डेसँग एकैछिनपछि कुराकानी गर्नेछु। खास गरी हामीले यी यावत विषयमा कुराकानी गर्नेछौं। सँगै चाहिँ सरकारले यतिखेर भनेको छ तपाईहरु सबैलाई थाहा छ नीति कार्यक्रममा चाहिँ अब पानी जहाज आउने भएको छ। पूर्व पश्चिम रेल मार्ग यतिखेर जोड्ने कुरा गरिएको छ। पूर्व पश्चिम राजमार्गको कुरा हामीले गरिरहँदाखेरि यतिखेर हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौं। नेपाली कांग्रेसका अत्यन्त प्रभावशाली नेता यतिखेर हामीसँग हुनुहुन्छ बद्री पाण्डेजी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। बद्रीजी यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। हजुर धन्यवाद। आराम हुनुहुन्छ बद्रीजी?
ठिक छ हजुर। अब सरकारले जुन किसिमले हिजो नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ, राष्ट्रपतिज्यूले धेरै कुराहरूलाई चाहिँ इङ्गित पनि गर्नु भएको छ। फर्स्ट अफ अल नेपाली कांग्रेसले यो नीति तथा कार्यक्रमलाई कसरी हेरेको छ बद्रीजी? अब यो नीति कार्यक्रम सरकारले यो आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले बजेट भाषण गर्नुभन्दा पहिले, बजेट वक्तव्य आउनुभन्दा पहिले नीति कार्यक्रम आउने कुरा यो एउटा स्वाभाविक र नियमित प्रक्रिया हो। त्यो हिसाबले आएको छ र समयमै आएको छ। गत वर्ष भन्दा पनि गत वर्ष जेठ 7 गते आएको थियो बद्रीजी, यसपटक अगाडि नै उहाँहरूले ल्याउनु भएको छ। त्यसैले समयमै आएको छ। अब यसलाई सकारात्मकै मान्नुपर्छ। नीति कार्यक्रम पास भइसकेपछि बजेट वक्तव्य तयार हुने कुरा व्यवहारिक पनि भयो, राम्रो पनि भयो। तर बजेट यो नीति कार्यक्रमको वक्तव्य हेर्दा निकै लामो, यो अलि वर्णनात्मक र सानातिना मसिना कुराहरू पनि राखिएको, एकदमै विवरणात्मक र त्यहाँ सुन्दै सबैजना सांसदहरूलाई समेत टेलिभिजन हेर्ने, समाचार माध्यमबाट हेर्नेहरूलाई पनि बडो पट्यार लाग्दो खालको देखिन्थ्यो हिजो त्यहाँको माहौल हेर्दाखेरि। र अर्को के देखिन्छ भने यो गएका वर्ष नीति र कार्यक्रमले बोलेका कुराहरूलाई पनि यथावतै समावेश गरिएको छ। हजुर, किनभने गएको वर्ष प्रस्तुत हुँदाखेरि, नीति कार्यक्रममा प्रस्तुत हुँदाखेरि अगाडि सारेका कुराहरू पनि ती कम्प्लिट भएका छैनन्, प्रारम्भ पनि नभएका कुराहरू कतिपय कुराहरू छन् र अनि नयाँ थप्ने पनि कोसिस चेष्टा गरिएको छ। त्यसैले यो अलि कर्मकाण्डी पाराको र भए जतिका कुराहरू राखिहालौँ र घोषणा पत्रमा दिएका आश्वासनहरू, कतिपय अवस्थामा प्रचारका निम्ति गरिएका प्रचारात्मक भ्रमहरू, ती सबैलाई समावेश गर्दाखेरि एउटा ठुलो पुलिन्दा जस्तो र भोलि कार्यान्वयनको बाटोमा जाँदाखेरि, कार्यान्वयनमा जाँदाखेरि कामको, कार्यक्रमहरूको, नीतिको प्राथमिकीकरण गर्न नै कठिन पर्ने खालको सबै चाहना, भावना, आश्वासन, कतिपय अवस्थामा भ्रामक कुराहरू समेत समाविष्ट गरिएको हुनाले जस्तो बद्रीजी तपाईले हेर्नु भएको छ, सरकारले चाहिँ आउँदो 4 वर्षमा चाहिँ आर्थिक वृद्धि दरलाई चाहिँ दोहोरो अङ्कमा लग्ने कुरा गरेको छ। यो लक्ष्य उपलब्धि होला या उहाँहरूले लिएको लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ? उहाँहरूले जुन महत्वाकांक्षा योजनाहरू अगाडि सार्नु भएको छ, जस्तो अघिल्लो साल हेर्ने भने सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्नुभएको थियो, यस वर्ष उहाँहरूले पनि त्यही किसिमले चाहिँ विकास सम्भव छ हाम्रै पालामा र हामी विकासका लागि चाहिँ सरकार जनताको घर घरमा पुगेको छ भनेर पनि उहाँहरूले भन्नुभयो, खोला खोलामा पुगेको छ पनि भन्नुभयो, तुइन विस्थापन गर्ने, बाढी पीडितहरूलाई पनि राहत दिने, जनताको दुःख सुखमा चाहिँ सरकार घर घरमा पुगेको छ भने उहाँहरूले लक्ष्य लिनु भएको छ नि। यो सरकार आएपछि, अब यो 1.5 वर्ष लगभग हुन लाग्यो, यो सरकार आएपछि यो सरकारले गरेको भनेको कुनै त्यस्तो ठोस काम देखिएको छैन। अब एउटा उहाँहरूले भन्न पाउने कामहरू, ठाउँहरू के छ भनेदेखि पहिलेदेखि भएका कामहरूले एउटा अन्तिम रूप लिन लागेका कामहरू, ती कामहरूका बारेमा यो भयो त्यो भयो भन्ने एउटा ठाउँ पाउनु भएको छ। त्यही अवस्थामा पनि कतिपय कामहरू जस्तो मेलम्ची खानेपानी आयोजना, काठमाडौँ उपत्यकावासीका लागि खानेपानीको प्रबन्धको तपाईँलाई थाहा छ, त्यसको 90% काम यो सरकारले आफूले चाहिँ सत्ता शासन लिँदाखेरि चाहिँ 90% काम सम्पन्न भइसकेको भनिएको काम अलपत्र छ। त्यसैले ठोस ढङ्गले परिणाम आउने गरी सार्थक किसिमले चाहिँ केही काम गरेको देखिँदैन। त्यही नभएकै कारणले उहाँहरूले लटर पटर र सबै खुद्रा मसिना सम्पूर्ण विषयहरू हाल्न कोसिस गर्नुभएको जस्तो देखिन्छ। मैले समस्या देखेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने हामी धेरै आर्थिक कुरा त हामी बुझ्दैनौँ। समस्या देखिएको के हो भने धेरै कुराहरू, सबै जसो कुराहरू, सुने जतिका कुराहरू, थाहा पाए जतिका कुराहरू, तलबाट उठे जतिका कुराहरूलाई नीति र कार्यक्रममा हाल्ने कुराले भोलि बजेट वक्तव्यलाई कसरी मूर्त रूप दिने र बजेट वक्तव्यपछि पनि गरिने कामको कसरी प्राथमिकीकरण गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण हुने गरी जनताको अपेक्षा अनुसार यो नीति तथा कार्यक्रम आएन। त्यसो भए नेपाली कांग्रेसले त्यसरी हेरेको छ बद्री पाण्डेज्यू? विषयहरू त आएका छन्, सबै विषयहरू आएका छन्। मैले भन्न खोजेको के भने खालि नीति र कार्यक्रममा मात्रै आउने
र त्यसले चाहिँ भोलि मूर्त रूप नलिने खतरा चाहिँ बढेको छ। होइन, उहाँहरूले पूर्व पश्चिम रेल मार्ग चाहिँ विस्तार गर्ने कुरा गर्नुभएको छ। मदन भनौँ न भण्डारी राजमार्ग चाहिँ तपाईँको झापादेखि डडेलधुराको रुवालसम्म चाहिँ गर्ने हामीले लक्ष्य लिएका छौँ भन्नुभएको छ। 7वटा प्रदेशमा चाहिँ औद्योगिक केन्द्रहरू चाहिँ स्थापना गरिनेछ भन्नुभएको छ। अनि तपाईँको भ्यालीमा चाहिँ तपाईँको भनौँ न विद्युतीय बसहरू सञ्चालन गरिनेछ भने देशका चाहिँ प्रमुख शहरहरूमा पनि विद्युतीय बस सञ्चालन गर्ने कुरा गर्नुभएको छ। नेपालको झण्डा सहितको चाहिँ भनौँ न पानी जहाज पनि सञ्चालन गर्ने सरकारले लक्ष्य लिएको छ। यी लक्ष्यहरू हेर्दाखेरि दीर्घकालीन सोच सहित उहाँहरूले ल्याउनु भएको छ या जनतालाई चाहिँ भनौँ न एकछिनलाई भए पनि यो चाहिँ नीति कार्यक्रममा उहाँहरूले समेटेका छन् यी महत्त्वकांक्षी योजनाहरूलाई? देख्दाखेरि सुन्दाखेरि अत्यन्तै आनन्द आउने ए भइहाल्छ कि भन्ने लाग्ने, तर परिणाममा केही पनि नहुने खतरा छ। उहाँहरूको एटिच्युड, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको तौर तरिका देख्दाखेरि अब भ्रष्टाचारकै विषयमा उहाँहरूले लामै किसिमले त्यहाँ पटक पटक चाहिँ प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। हो, भ्रष्टाचारलाई निर्मूल गरिनेछ, सुशासन कायम गरिनेछ, पुँजीगत खर्चलाई चाहिँ समयमै खर्च गरिनेछ जस्ता उहाँहरूले लिनु भएको छ लक्ष्य। जे जसको सिङ छैन उसकै नाम तिगे भने जस्तो यो सरकार आएपछि भ्रष्टाचारले चाहिँ को यो स्वरूप रूप प्रकृति चाहिँ उत्कर्षमा पुगेको छ। यसका भ्रष्टाचारका विभिन्न आयामहरू चाहिँ विकसित गर्ने क्रममा हुनुहुन्छ उहाँहरू। सरकारी जग्गादेखि लिएर अनेक तपाईँ हामीले देख्दैछौँ काण्ड विभिन्न भोग्नु परेको अवस्था छ। त्यसैले के भने भन्ने बेला एउटा कुरा भन्ने, गर्ने बेला अर्को कुरा गर्ने, परिणामले एउटा देखाउने तर लेखिने एउटा, बोलिने पढिने एउटा, यो खतरा चाहिँ देखिन्छ। अब यो सरकारले आफूलाई यदि ठिक ढङ्गले चाहिँ यदि कसीमा चाहिँ उतार्ने हो भने यसले के गर्नुपर्छ भनेदेखि यी कार्यक्रमहरूलाई चाहिँ मूर्त रूप दिने, यी कार्यक्रमहरूलाई ठोस योजनामा बदल्ने र त्यो योजनालाई कार्यान्वयन दिशातिर लाने काम गर्न जरुरी देखिन्छ। तर अब यो उहाँहरूको कार्यशैली देख्दाखेरि चाहिँ भनी मात्रै रहने नगर्ने खालको कार्यशैली। तर उहाँहरूले भन्नुभएको छ जस्तो सरकारले नीति कार्यक्रम हेर्ने भने समृद्धिको आधार वर्ष बनाउन सरकार सफल भयो, नीतिको कार्यान्वयनबाट चाहिँ सुशासन समृद्धिको आधार तयार भएको छ। हरेक दिन सरकार एक कदम अगाडि बढाएको छ पनि उहाँहरूले चाहिँ भन्नुभएको छ नि त, एक कदम हरेक दिन बढाएको छ सरकार भन्नुभएको छ उहाँहरूले। समृद्धिको आधार वर्ष भनेको चाहिँ त्यो भावनात्मक रूपमा मात्रै प्रकट भएको छ। समृद्धिको आधार वर्ष हो भन्ने कुराका तथ्यहरू, प्रमाणहरू, तथ्याङ्कहरू के छन्? अर्थतन्त्र धराशयी भएको छ, वैदेशिक लगानी घटेको छ, पुँजीगत खर्च हुन सकेको छैन, आयात बढेको बढै छ, निर्यात घटेको घटै छ। तर निर्यातमा त सिमेन्टलाई चाहिँ निर्यात गरिने सरकारले लक्ष्य लिएको छ नि बद्री पाण्डेज्यू। होइन, एउटा सिमेन्टको कुरा छोड्ने हो भने समग्रमा चाहिँ आयात गत वर्षभन्दा चाहिँ बढेकै छ, गत वर्षको रेसियोमा निर्यात घटेकै छ। त्यसले गर्दा के भने आधार खडा गर्यौं, समृद्धिको आधार खडा गर्यौं भनेको त त्यो त तथ्यहरूमा, प्रमाणहरूमा, तथ्याङ्कमा, परिणाममा न देखिनु पर्यो। शब्दमा, वचनमा मात्रै भएर त भएन नि त, व्यवहारमा देखिनु पर्यो। त्यो व्यवहारमा देखिएको छैन, त्यसैले आफैमा यो चाहिँ विडम्बनापूर्ण देखिन्छ। आगामी वर्षभित्र उहाँहरूले 7वटा प्रदेशमा औद्योगिक क्षेत्र पनि स्थापना गर्छु पनि भन्नुभएको छ नि उहाँहरूले। त्यो कमिटमेन्टमा अगाडि बढ्नु सरकारको त्यो दायित्व हो, उहाँहरूले बोल्नु भएको छ, त्यो गर्नुहोस् होइन। हामीले साथ दिनुपर्छ, प्रतिपक्षले साथ दिनुपर्छ। अब सञ्चार जगतले पनि चाहिँ उहाँहरूलाई ठिक ढङ्गले चाहिँ एडभोकेसी गर्ने, सहयोग गर्ने गर्नुपर्छ। तर उहाँहरूको रवैया र कार्यशैली हेर्दा के पो हो, हुन सक्छ कि सक्दैन भन्नका लागि भने फेरि अर्को वर्षको नीति कार्यक्रम आइसक्दा पनि गत वर्षको अनि यस वर्षको इसारालाई चाहिँ त्यसैमा चाहिँ समावेश गरेर फेरि अरू चाहिँ केही कुराहरू राख्ने भने जनताले महसुस हुने गरेको जस्तो यो नीति कार्यक्रमलाई हेर्ने बद्री पाण्डेजी भने जस्तो उहाँहरूले चाहिँ हामी अब यो सार्वजनिक जग्गालाई चाहिँ सरकारीकरण गर्छौं र भूमिहीन जो छन् सुकुम्बासी भनौँ मुक्त कमैया जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुक्त हलियाहरूलाई चाहिँ हामी चाहिँ सरकारी जमिनबाट चाहिँ जो उहाँहरू अहिलेसम्म वञ्चित हुनुहुन्छ सेवा सुविधाबाट सरकारबाट उहाँहरूलाई चाहिँ भनौँ न लाल पूर्जा वितरण गर्ने जस्तो लक्ष्य पनि सरकारले लिएको देखिन्छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ? त्यही त मैले अघि पनि तपाईँलाई आग्रह के गरेँ भनेदेखि भन्ने एउटा गर्ने अर्कै भयो कि त्यो अस्ति भर्खरै चाहिँ एउटा विधेयकमा हामीले कडा प्रतिरोध गर्यौं तर हाम्रो केही चलेन, डेट पनि चलेन। किनभने समितिमा पनि हामी एक त्यही पनि छैनौं, संसदमा पनि एक त्यही पनि छैनौं। तपाईँलाई थाहा छ यो गुठीको जग्गा, यो जुन नेपाल ट्रस्ट अन्तर्गतको जग्गा छ त्यो जग्गा पहिले चाहिँ के प्रयोजनका लागि मात्रै प्रयोग गर्न मिल्ने प्रबन्ध थियो, कानुनी प्रबन्ध थियो भन्नुहुन्छ भने हस्पिटल र स्कुल सञ्चालनका लागि त्यो जग्गा चाहिँ सरकारले निश्चित मापदण्ड बनाएर कानुन बनाएर चाहिँ दिन सक्ने भन्ने प्रबन्ध थियो। हजुर, त्यो प्रबन्धलाई उहाँहरूले चाहिँ अहिले सरकारलाई फाइदा हुने गरी
जुनसुकै प्रयोजनमा मिल्ने व्यापारिक प्रयोजनमा दिन मिल्ने भन्ने कानुन बनाउनु भयो। हामीले त्यसको विरोध गर्यौँ। त्यो त ट्रस्टको जग्गा हो। जग्गा चाहिँ अस्ति भूकम्पको बेला काठमाडौँमा हामी सबैले भोग्यौँ प्रत्यक्ष। अरू सहरहरूमा पनि त्यो भोग्नुपर्ने स्थिति छ। खाली ठाउँ छैन, खाली जग्गा जमिन छैन। ट्रस्टका जग्गाहरू यी कतिपय चाहिँ खाली सार्वजनिक जग्गाहरू यिनले खाली नै राख्दाखेरि न बस्तीको त्यो सहरको त्यो ठाउँको त्यसको सुन्दरता भोलि चाहिँ केही अप्ठ्यारो जोखिम पर्दा अप्ठ्यारोको बेला त्यसको प्रयोग सदुपयोग खेलकुद मैदान लगायत यो सबै कुरा हुने एउटा चाहिँ सम्भावनाका लागि त नेपाल ट्रस्ट लगायत जहाँ खाली जग्गाहरू छन् तिनलाई चाहिँ व्यापारिक प्रयोजनमा दिनुभन्दा तिनलाई खाली नै रहन दिनु चाहिँ पार्क बनाउने विभिन्न खालको चाहिँ त्यसलाई प्रयोगमा ल्याउने खेलकुद मैदानहरू बरु बनाउने यतातिर जानुपर्नेमा उहाँहरूले चाहिँ व्यापारिक प्रयोजनमा लगाउने सोच्नु भएको छ र खाली जग्गा कहीँ देख्नै नहुने भयो। सरकारी जग्गा अब बालुवाटारको मैले भन्नै परेन, तपाईँलाई दोहोऱ्याउनै परेन। यस्तो खालको चाहिँ व्यवहारमा त्यो देखिने प्रतिबद्धतामा आउने कुरा चाहिँ के भने अहिले भर्खरै चाहिँ तातो बालुवाटारको जग्गा विष्णु पौडेल लगायतका उहाँहरू त्यहाँ कम्युनिस्टकै नेताहरू समावेश भएको कुराको रियाक्सनमा चाहिँ त्यो रियाक्सनलाई चाहिँ जवाफ दिनका लागि रियाक्सनबाट जोगिनका लागि कतै यो प्रतिबद्धतामा चाक्ला बन्दीलाई चाहिँ प्रोत्साहन गरिन्छ पनि भन्नुभएको छ। अनि भित्रबाट आगामी दिनमा चाहिँ खाली जग्गा देख्दै आफ्ना कार्यकर्तालाई आफ्ना नेताहरूलाई विभिन्न खालका काम दिने त्यो जग्गालाई चाहिँ सकेसम्म चाहिँ हडप्ने खालको चाहिँ प्रपञ्च यदि प्रवृत्ति निरन्तरता पायो भनेदेखि बोल्ने एउटा गर्ने अर्को देखिन्छ। त्यसैले आगामी दिनमा त्यो व्यवहारमा नै हेर्नुपर्छ। अब कृषिमा आधुनिकीकरण बद्रीजी जस्तो उहाँहरूले कृषिमा आधुनिकीकरण गर्ने कुरा पनि गर्नु भएको छ। कृषकहरूलाई मल खादको व्यवस्था गरिनेछ, समयमै उन्नत किसिमको बिउहरू पनि उपलब्ध गराइनेछ र हजारौं हेक्टर जमिनमा चाहिँ सिँचाइको व्यवस्था गरिनेछ भनेर उहाँहरूले बबई जस्ता भो रानी जमरा जस्ता आयोजनालाई पनि बडो लक्ष्यका साथ उहाँहरूले अगाडि सार्नु भएको छ। भने कृषिमा आधुनिकीकरण गर्ने भएन यो सरकारले? अब बबई रानी जमरा चाहिँ यो सरकारको कमिटमेन्ट होइन, यो निकै पुरानो चाहिँ योजना हुन्, तपाईँलाई थाहा छँदैछ। भेरी डाइभर्सन पनि अस्ति भर्खर चाहिँ पानी चाहिँ ब्रेक थ्रु भयो भनियो, त्यो पनि पुरानै आयोजनाहरू हुन्। ती आयोजनालाई उहाँहरूले कन्टिन्यू मात्रै गरिदिएर चाहिँ मेलम्चीको हविगत र हालत नपुर्याउने हो भने कम्प्लिट हुन्छन्। महाकाली सिँचाइ योजनाको कुरा गर्नुहोस् अथवा चाहिँ बबईको कुरा गर्नुहोस्, रानी जमराको कुरा गर्नुहोस्, मेलम्चीको हालत नबनाइदिनुहोस् उहाँहरूले। मेलम्चीमा जसरी चाहिँ कमिसनमा कुरो मिलेन, मन्त्रीको मिलेन, सचिवको मिलेन, ठेकेदारसँग कुरा मिलेन, विदेशी ठेकेदार थियो भागेर गयो, अहिले त्यो विदेशी ठेकेदारलाई फर्काएर ल्याउने एउटा मत छ। अर्को मत चाहिँ होइन, अर्कै ढङ्गले सेनालाई जिम्मा दिनुपर्छ, त्यसरी चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने मत छ। जे भए पनि मेलम्ची खानेपानीमा कमिसनको खेलका कारणले सत्ता पक्षले सरकारमा भएका मान्छेहरूको कमिसनको खेलको लोभमा चाहिँ यो योजना दुर्घटनामा परे जस्तो, दुर्घटनामा मात्रै नपारिदिने हो भने पनि रानी जमरा, महाकाली सिँचाइ, त्यसपछि भेरी डाइभर्सन लगायतका आयोजनाहरू चाहिँ अगाडि बढ्छन्। आर्थिक वर्षभित्र उहाँहरूले 5 लाख युवालाई, बद्रीजी 5 लाख युवालाई चाहिँ रोजगार सृजना गर्छु पनि भन्नुभएको छ उहाँहरूले। गत वर्ष पनि भन्नुभयो, परिणाममा केही पनि देखिएको छैन। तपाईँ हामी हेर्दैछौँ, परिणाममा केही पनि देखिएको छैन। त्यसैले हामीले धेरै बोल्ने भन्दा थोरै गर्न चेष्टा गरौँ। प्रधानमन्त्रीका लामा 1 घण्टा 1.5 घण्टाका हिजो चाहिँ नीति कार्यक्रम 2 घण्टा लगाएर राष्ट्रपतिले पढे जस्तै भाषण त सुन्छौँ नि हामी। भाषणको जरुरी छैन कि उहाँले गर्ने 2 घण्टाको भाषण भन्दा उहाँले गर्ने एउटा काम महत्त्वपूर्ण हुन्छ। अहिले सत्तामा सरकारमा भएको बेलामा धेरै बोल्ने होइन, गर्ने हो, थोरै भए पनि गर्ने हो। गर्ने खालको प्रवृत्ति चाहिँ उहाँहरूले जे भने पनि यो 1.5 वर्षमा मैले भन्ने प्रतिपक्षले विरोध गर्नका लागि भन्ने कुरा होइन कि आम जनतालाई सोध्नुहोस्, बुद्धिजीवीलाई सोध्नुहोस्, स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ विश्लेषण गर्ने मान्छेलाई सोध्नुहोस्, त्यही पार्टीका कार्यकर्तालाई सोध्नुहोस्। त्यसैले चाहिँ भन्ने वक्तव्य एउटा ढङ्गको आउने, गर्न केही पनि नगर्ने भने त्यो चाहिँ बडो निरर्थक र दुर्भाग्यपूर्ण हुन्छ। सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ताहरूलाई चाहिँ प्रोत्साहन गर्ने बढाउने कुराहरू उहाँहरूले लिनु भएको छ। राष्ट्रिय बीमा योजना अन्तर्गत चाहिँ सबै नेपालीलाई चाहिँ स्वास्थ्य बीमा अन्तर्गत चाहिँ तान्ने पनि कुरा गर्नु भएको छ बद्रीजी। उहाँहरूले जुन लक्ष्य लिनु भएको छ, अब सरकारी कर्मचारीलाई पनि प्रोत्साहन गर्ने, भत्ता बढाउने, तलब बढाउने कुरा गर्नु भएको छ भने वृद्धहरूमा चाहिँ खुसियाली छाउने भयो अब उमेर समूहकोहरूलाई। ठिक छ, त्यो बढाउने कुरा त अब हामीले पनि हाम्रो घोषणापत्रमा भनेकै थियौँ। हामीले भन्दा अझ उहाँहरूले 1 कदम अगाडि सरेर चाहिँ त्यो बेला एमालेको अध्यक्ष केपी ओलीले चाहिँ घर घरमा चाहिँ 5,000 पुर्याउँछौँ, हामी लहरै बुझाउँछौँ, हातैमा दिन्छौँ भन्नुभएको थियो। अब गएको वर्ष चाहिँ त्यो झुटो साबित भयो।
त्यसमा सायद उहाँहरूलाई पनि रियाक्सन चाहिँ फिल भएको होला, पार्टीभित्रबाट पनि दबाव होला। त्यो बढाउने कुरालाई अब हामी सकारात्मक हामी नेपालीले गणतन्त्र ल्यायौँ, हेर्नुहोस् यत्रो सार्वभौमसत्ता नेपाललाई हामीले स्थापना गर्न हजारौं नेपालीले बलिदानी दिए, तर राष्ट्रपतिज्यूले 21 पटक मेरो सरकार भनेर हिजो सरकारमा भनौँ न सदनमा चाहिँ उहाँले सम्बोधन गर्दा नित्य कार्यक्रममा मेरो सरकार भनेर राष्ट्रपतिज्यूले किन विवादमा यसरी तानिनुभयो? नेपाली कांग्रेसले कसरी हेरेको छ यो शब्दलाई, मेरो सरकारलाई? यो अब यो सरकारले नै तयार पार्ने वक्तव्य हो। राष्ट्रपतिको पद चाहिँ हामी अब गरिमामय नै पद मान्छौँ, हामीले मान्नुपर्छ सबैले, नेपालीले। अब यो सरकारको भावना, सरकारको विचार, सरकारको योजना प्रतिबिम्बित हुने वक्तव्य हो त्यो। त्यसबाट के देखिन्छ भनेदेखि प्रधानमन्त्रीले पनि विभिन्न अधिकारहरूले आफूमा केन्द्रित गर्न खोज्दै हुनुहुन्छ। तपाईँले देख्नु नै भएको छ। अर्थ मन्त्रालय अन्तर्गत भएका राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री अन्तर्गत लानु, समाज कल्याण परिषद जुन समाज कल्याण मन्त्रालय अन्तर्गत रहन्थ्यो त्यसलाई प्रधानमन्त्री अन्तर्गत लानु, राष्ट्रिय अनुसन्धान विभाग गृहमन्त्री अन्तर्गत हुन्थ्यो आफू अन्तर्गत लानु। तर परिणाममा केही पनि नदेखिनु। प्रधानमन्त्री कहाँ राष्ट्रिय अनुसन्धान विभाग गयो, प्रधानमन्त्री मातहतमा छ, तर अब निर्मला हत्या त्यस्तो हत्याका चाहिँ दोषी अहिलेसम्म पत्ता लाग्न सकेका छैन। सम्पत्ति शुद्धिकरण र राजस्व चाहिँ विभाग लिएर सम्पत्तिमा नशुद्धिकरण देखिएको छ, भ्रष्टाचार दिनानुदिन बढ्दैछ, राजस्व चाहिँ जुन लक्ष्य जे थियो त्यो अनुसार राजस्व उठेको छैन, तपाईँ हामीले देखिरहेछौँ। अनि सुरक्षा परिषदलाई जुन सुरक्षा परिषदले सञ्चालन गर्नुपर्ने सेनालाई प्रधानमन्त्रीको तजविजमा परिचालन गर्ने गरी अहिले विधेयक चाहिँ दर्ता भएको अवस्था छ संसदमा। मानवाधिकार आयोगको अधिकारलाई कटौती गरेर महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्ने एउटा सामान्य प्रहरी चाहिँ अफिसको हैसियतमा चाहिँ मानवाधिकारलाई राख्न चेष्टा हुँदैछ। त्यो सबै कुरा र मेरो सरकार भनेर हिजो चाहिँ बोल्न लगाएबाट के देखिन्छ भनेदेखि उहाँहरू अधिनायकवादतिर जाने उहाँहरूको एउटा चाहना। त्यो चाहना अब तपाईँ हामीलाई थाहा छँदैछ कम्युनिस्ट पार्टीको दर्शन त के हो भने एउटा दलले शासन चलाउने हो, एउटा दलको नाममा एउटा नेताले शासन चलाउने हो। त्यो उहाँहरूको जन्मजात चाहना हो। हामीले के ठानेका छौँ भनेदेखि यो प्रजातान्त्रिक आन्दोलनका क्रममा हामीसँग सहकार्य गर्ने क्रममा उहाँहरू पुरा डेमोक्रेटिक हुनुभयो भन्ने हामीले ठानेका छौँ। तर उहाँहरूका कतिपय व्यवहारहरू, पूर्व तयारी र तपाईँले भने जस्तो हिजो मेरो सरकार भन्ने अभिव्यक्ति छ, त्यो मध्ययुगीन प्रकारको चाहिँ अभिव्यक्ति। गगन थापाजीले भन्नुभएको छ नि त यो बडा महारानीको संकेत जस्तो उहाँहरूले त्यो झझल्को दिनुभयो भन्ने कुरा उहाँले देख्नु भएको छ। एकदमै पुरानो चाहिँ त्यो उतै कतै मध्ययुगतिर छौँ कि भने जस्तो। पहिले राजा हुँदाखेरि मेरो सरकार किन भन्दा त्यो शब्द त्यो बेलाको शासन व्यवस्था अनुसार उचित देखिन्थ्यो भने सरकारको नाम नै हामी श्रीपाँचको सरकार लेख्थ्यौँ। श्रीपाँच भनेको को? राजा थियो। राजाले श्रीपाँचको सरकार आफू श्रीपाँचको सरकार भनिरहनु भन्दा, आफूलाई श्रीपाँच भन्नुभन्दा श्रीपाँचको ठाउँमा म र मेरो भन्ने राजाले प्रयोग गरेको शब्द थियो। आज त राष्ट्रपतिको सरकार त होइन नि, त्यो त नेपालको सरकार हो, नेपाली जनताले जितेको सरकार हो। हेर्नुहोस् नेपालको सरकारलाई चाहिँ राष्ट्रपति भन्ने पद गरिमामय छ, गरिमामय भए नै पनि मेरो भन्न मिल्दैन। अनि बद्रीजी यो संस्थालाई किन बारम्बार हामीले व्यक्ति प्रधान किन बनायौँ, संस्थालाई किन बदनाम गरिरहेको छौँ हामीले, गणतन्त्रको उपहास किन गर्यौँ यसरी? मलाई लाग्छ टेस्ट गर्दै हुनुहुन्छ उहाँहरू, चेक गर्दै हुनुहुन्छ विरोध कतिको आउँछ, रियाक्सन कतिको आउँछ, मान्छेहरूले के भन्छन्, कसो गर्छन्, हामीले यतापट्टि जाँदा के होला भन्ने कुरा चाहिँ आफ्नो टेस्ट र चाहिँ जनताको टेस्ट गर्दैछन् भन्ने लाग्छ मलाई। थ्याङ्क यू सो मच बद्रीजी, समय दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बद्रीजी। धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग नेपाली कांग्रेसका नेता, राष्ट्रिय सभा सदस्य, यतिखेर हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। ब्रेकपछि राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चेतराज पन्तसँग कुराकानी गर्छु। कार्यक्रम सुन्दै गर्नुहोला। एक साथ एक दुई छ, एक साथ एक दुई छ, एक साथ एक दुई छ। तपाईँलाई लागिरह्यो मिठाईलाल बोराले क्या हो? अरे धेरै नसोच्नुहोस् यार, तपाईँ पनि सम्झिनुहोस् एक साथ एक दुई छ। किनकि जब तपाईँले एक साथ एक दुई छ डायल गर्छ नि, तपाईँलाई विदेशबाट जब जब कल आउँछ 10 मिनट कुरा गर्दा पुरा 18 रुपियाँ बोनस पाउँछ। एक साथ एक दुई छ। एनसेल कल आयो पैसा पायो। अब विदेशबाट कल आउँदा दोस्रो मिनट पछि हरेक मिनट बोनस। पहिला कल आउँदा खुसी आउँथ्यो, अब बोनस पनि आउँछ। भर्ना खुल्यो। यस एलजी एकाडेमीमा प्ले ग्रुपदेखि कक्षा 7 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू: विभिन्न खेलकुद अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रमको उत्कृष्ट व्यवस्था भएको, स्मार्ट क्लास, पर्याप्त खेल सामग्री, पारिवारिक वातावरण भएको। सम्पर्क एलजी एकाडेमी, राष्ट्र बैंक चोक, हसनपुर, धनगढी। 91 526 891। यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईँले धेरै सोच्नै पर्दैन। तपाईँले खोजे जस्तो यी सबै सामानहरू मेनुका बढोसमा पाइन्छ। हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू सरिया, सिमेन्ट, जस्ता पाता, एङ्गल, पोल, ट्रस्टका पाइप तथा खानपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा एसडीपी पोलिथिन पाइप, पीपीआर पाइप तथा फिटिङ, सीपीभीसी पाइप तथा फिटिङ, पीभीसी पाइप तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको एसडीपी पाइप र ब्रोजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौ। सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091 410 218 98 58 420 302। हेलो, नमस्कार म्याम, म तेजको बाबा। नमस्कार। छोराको पढाइ सिकाइ बारे बुझौँ भनेर हो। छोराको पढाइ प्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरू भन्दा अब्बल छ। छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम? हो नि। साँच्ची पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है। हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोग बारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम? हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि। शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाइ राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। आदरणीय श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामीले चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। हिजो मात्रै सरकारले ल्याएको नीति तथा कार्यक्रमको विषयमा चर्चा गर्दैछौँ। यतिखेर कुराकानीका लागि हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चेतराज पन्त हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। नमस्ते। नमस्ते। आराम हुन्छ डाक्टर साहब? सब ठिक छ। सरकारले आगामी 25 वर्षभित्र 15 योजनालाई कार्यान्वयन गर्ने र दिगो लक्ष्यका साथमा चाहिँ आर्थिक भनौँ न वृद्धि दरलाई पनि हासिल गर्ने लक्ष्य लिएको छ। दोहोरो अङ्कमा आर्थिक वृद्धिलाई चाहिँ भनौँ न लक्ष्य लिएको सरकारले यो नीति तथा कार्यक्रमलाई, हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब? कार्यक्रम चाहिँ नि कार्यक्रम राम्रो छ, सबै चाहिँ नि राम्रो किसिमको छ। तर चाहिँ नि एउटा वैज्ञानिक ढङ्गको छैन। यो किसिमको चाहिँ विश लिस्ट जस्तो मात्र छ। यो भए पनि हुन्थ्यो, ऊ भए पनि हुन्थ्यो भन्ने किसिमको छ यो ज्यादा। तर अबको समयमा चाहिँ नि कमसे कम अब चाहिँ नि एउटा वैज्ञानिक खालको चाहिँ बनाउनु पर्छ र त्यो 1 सालको मात्र बनाउनु पर्छ अहिलेको लागि। तर उहाँहरूले 15 योजनालाई चाहिँ आधार वर्ष मानेर 15 योजनाको आधारलाई मानेर 25 वर्षभित्र अर्थात् आगामी सन् 2030 सम्मलाई चाहिँ उहाँहरूले जुन एउटा लक्ष्य लिनु भएको छ, यसरी हेर्ने हो भने उहाँहरूले लिएको लक्ष्य हासिल गर्न सक्दैन यो सरकारले अहिले? यदि काम राम्रोसँग गर्ने गर्ने हो र प्रत्येक नेपालीमा चाहिँ नि त्यो किसिमको एउटा वातावरण सरकारले चाहिँ मिलाइदियो भने, खास गरेर चाहिँ नि सरकारले चाहिँ यो निजी क्षेत्रलाई पनि राम्रोसँग साथमा लिएर चाहिँ काम गर्न सक्यो भने अनि यो चाहिँ नहुने भन्ने काम छैन, हुनसक्छ। तर यसमा साइन्टिफिक तरिकाले चाहिँ के हुनुपर्छ। 1 सालको कार्यक्रममा के गर्ने त भन्ने कुरा चाहिँ भयो भने त्यसमा चाहिँ मान्छेले लेखाजोखा पनि गर्न सक्छ, सरकारले पनि गर्न सक्छ, जनताले पनि गर्न सक्छ। तर एकैचोटि 3 वर्ष 4 वर्षको यो गर्ने भन्ने किसिमको गयो भने भेग हुन्छ। तर उहाँहरूले 4 वर्षभित्र दोहोरो अङ्कमा हामी आर्थिक वृद्धिलाई हासिल गर्छौँ पनि भन्नुभएको छ। 10 अङ्कको भनौँ न, उहाँहरूले 10 अङ्क भनौँ न, 110 भनौँ न, 10 भन्दा माथि के 10 भन्दा माथि चाहिँ जान्छु भनेर उहाँहरूले भन्नुभएको छ। यदि राइट किसिमको चाहिँ एप्रोच भयो, त्यही किसिमले चाहिँ काम भयो र सारा चाहिँ नेपाल के अरे कर्मचारीका चाहिँ जो चाहिँ जे चाहिँ के अरे उनीहरूका चाहिँ कार्यक्रम छन् सबै सफल भयो भने चाहिँ हुन सक्छ, नहुन सक्ने। यो बजेट हिजो प्रस्तुत गरिरहँदा तपाईँले पनि हेर्नु होला, हामीले पनि हेऱ्यौँ, सबै कुराहरूको एनालाइसिस गर्ने भने तपाईँले यो जस्तो नीति तथा कार्यक्रम हिजो प्रस्तुत गरिरहँदा यसको सकारात्मक सङ्केतहरू तपाईँले के देख्नुभयो? यसमा सकारात्मक चाहिँ के भएको भनेपछि एउटा चाहिँ नि अब म खास गरेर स्वास्थ्यतिरै चाहिँ कुराकानी गरौँ। हजुर। स्वास्थ्यमा खास गरेर वीर हस्पिटललाई चाहिँ नि एउटा चाहिँ विशेषज्ञ चाहिँ हस्पिटलको रूपमा बनाउने भन्ने कुरा छ सरकारको। त्यो ठिक छ, एउटा देशमा चाहिँ विशेषज्ञ रूपको चाहिँ हुनुपर्छ। त्यस्तै किसिमको प्रत्येक चाहिँ के
प्रत्येक प्रदेशमा पनि कुनै कुनै इन्डिकेसन हुनु पर्यो कि प्रदेश सरकारहरूले पनि चाहिने त्यस्तै खालको चाहिने त्यो प्रदेशमा भएका जे जति चाहिने रोगीहरू छन् तिनीहरूलाई आफ्नै प्रदेशमा चाहिँ हुन सक्ने एउटा त्यस्तो किसिमको अस्पताल एउटा बनाउन सक्नुपर्ने भन्ने किसिमको चाहिँ हुनुपर्छ होला। त्यो त्यसमा छैन। अर्को चाहिने मलाई के लाग्छ भनेपछि चाहिँ हाम्रो जिल्ला र गाउँमा मात्रै के अरे यो चाहिँ सहरमुखी चाहिने किसिमले चाहिने अस्पतालहरूको चाहिने यो विकास भइरहेको छ। गाउँमा चाहिँ प्रत्येक गाउँमा चाहिने एकवटा चाहिने नर्स पनि छैन। होइन, सरकारले त लक्ष्य ल्याएको छ नि त डाक्टर साहब। तपाईँले देख्नु होला प्रत्येक स्थानीय तहमा एउटा प्राथमिक तहको चाहिँ अब अस्पताल निर्माण गर्ने पनि उहाँहरूले भन्नुभएको छ। नै अस्पताल निर्माण भएन, प्रत्येक गाउँ भनेको छु मैले वडामा बनाएको थिएन, ऊ पनि बनाएको थिएन। प्रत्येक गाउँमा एउटा चाहिने स्थायी एउटा किसिमको बसोबास चाहिने गर्ने तालिम प्राप्त एउटा नर्स हुन्छ, जसले गर्दाखेरि जो आधारभूत चाहिने जनताका चाहिने स्वास्थ्य सम्बन्धी गाँसिएका समस्या हुन्छन् अनि त्यसले मात्र चाहिँ फुकाउँछ हेर्नुहोस्। त्यो चाहिने बेसिक कुरा हो, त्यो कुरा छैन। त्यो कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। भने यो बजेटले जुन लक्ष्य ल्याएको छ, जस्तो भनौँ न तपाईँले उमेर समूहको कुरा गर्ने हो भने जस्तो उहाँहरूले स्वास्थ्य बिमालाई चाहिँ राष्ट्रिय रूपमै चाहिँ सबै जनताको पहुँचमा पुर्याउने र सबै जनतालाई चाहिँ स्वास्थ्य बिमा मार्फत चाहिँ सरकारले स्वास्थ्य सुरक्षा दिने पनि लक्ष्य ल्याएको छ सरकारले। त्यो चाहिँ लक्ष्य राम्रो हो, तर त्यसको कार्यान्वयन पक्ष यो सालमा पनि देखिया छ। धेरै जसो सरकारी अस्पतालबाट जो चाहिँ स्वास्थ्य बिमाबाट काम भइरहेको छ त्यसमा चाहिने मान्छेको गुनासो के छ भने औषधि पाएको छैन र राम्रोसँग चाहिने त्यहाँका चाहिँ कर्मचारीले चाहिँ के अरे हेरिदिएको छैन, ढिलो ढालो भएको छ र त्यसलाई चाहिने राम्रोसँग चाहिने गर्नु नसकिया हुनाले जनताहरू जति चाहिँ आकर्षित हुनुपर्ने हो त्यो छैन। जस्तो तपाईँ चाहिँ तैलारीकै लिनुहोस्, तैलारी सबभन्दा पहिला गरेको त्यसमा चाहिने त्यहीका वरपरका मान्छेहरूलाई तपाईँ सोध्नुहोस्, अस्पतालमा जान्छु तर औषधि पाइँदैन, अब यो बिमारले के गर्ने भन्ने कुराहरू त्यो एउटा कसरी चाहिने एउटा चाहिने सकारात्मक ढङ्गमा सरकारले चाहिँ परिणत गर्छ। त्यसमा कार्यक्रम राम्रो हो, तर इम्प्लिमेन्टेसनमा यो सालमा देखिएको चाहिँ के अरे ठिक छ डाक्टर साहब, म यतिखेर सानो एउटा यो टाइम चेकमा जानुपर्छ। यतिखेर 8 बजेको छ, त्यसपछि म कुराकानीमा आउँछु। होल्डमै बस्दिन आग्रह गरेँ मैले यहाँलाई। DFM टाइम चेक इट्स 8 AM। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU वेंटिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल एंड रिसर्च सेंटर प्राली, हसनपुर, धनगढ़ी, कैलाली। आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी नीति तथा कार्यक्रमको विषयमा कुराकानी गर्दैछौँ। आगामी वर्ष 76-77 का लागि सरकारले हिजो मात्रै संसदमा पेश गरेको जुन चाहिँ नीति तथा कार्यक्रम छ, यस विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। योभन्दा पहिले हामी नेपाली कांग्रेसका नेता बद्री पाण्डेसँग कुराकानी गरिसकेका छौँ भने यतिखेर हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व सदस्य बडो महत्वपूर्ण व्यक्तित्व डाक्टर चितराज पन्त हामीसँगै हुनुहुन्छ। उहाँलाई म पुनः वेलकम गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई डाक्टर साहब। अब जस्तो यो कार्यान्वयनको पक्षलाई हेर्नु हो, जस्तो उहाँहरूले महत्वाकांक्षी योजनाहरू लिएको छ, तपाईँले पनि हेरिरहनु भएको छ, तपाईँले पनि भन्नुभयो धेरै आकर्षक शैलीमा चाहिँ ल्याइएको छ, बुट्टेदार बनाइएको छ भन्नुभएको छ। कार्यान्वयनको पाटोलाई हेर्ने हो, कार्यान्वयनको क्षेत्रलाई हेर्ने हो भने कठिनाई के देख्नुहुन्छ? यी महत्वाकांक्षी योजनाहरूको कार्यान्वयनको अप्ठ्यारो चाहिँ यहाँले के देखिरहनु भएको छ? सबभन्दा पहिला चाहिँ कार्यक्रम चाहिँ सुरुवात गर्ने र त्यसलाई चाहिँ तात्विक लक्ष्यसम्म पुगाउने चाहिँ मान्छेहरूको जुन शक्ति हो, त्यो जुन शक्तिमा पहिला चाहिँ तालिमको र त्यसको चाहिँ ज्ञानको चाहिँ दक्ष भएका चाहिँ त्यस्ता व्यक्ति हुनुपर्छ र साथै उनीहरू ठिकै भएका चाहिँ हुनुपर्छ कि यो कार्यक्रम मेरो सक्छु भन्ने कुरा हुन्छ। त्यसको लागि सरकारले चाहिँ डेफिनेट एउटा म्यान्डेट दिएर त्यो अफिसलाई या त्यहाँ बस्ने कर्मचारीलाई यो सालमा सालको यो भन्ने किसिमको एउटा टाइम लाइन चाहिँ दिनुपर्छ र टाइम लाइन अनुसारको चाहिँ त्यसलाई मोनिटरिङ चाहिँ गर्यो भने यो काम चाहिँ हुन्छ। भन्दा भयो भने जनताहरूमा खास गरेर चाहिँ यो कर्मचारीहरूमा दक्षता भए तापनि चाहिँ उनीहरूले चाहिँ आफ्नो पुरा दक्षता यो काममा चाहिँ लगाउन सकेको छैन। उनीहरूमा चाहिँ नैराश्य छ
डाक्टर साहबले त धेरै नजिकबाट हेर्नु भएको छ। पूर्व योजना आयोगको त्यो भनौँ न कमिटीमा पनि बसिरहँदा हेर्नु भएको छ। तर पछिल्लो समय 1-8 वर्ष यतापट्टि हेर्ने हो भने जुन संस्थागत रूपमै भ्रष्टाचार मौलाएको छ, सरकारले लक्ष्य लिएको छ कि भ्रष्टाचार म गर्दिन, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ र गर्न पनि दिँदैन। यसपटकको नीति तथा कार्यक्रममा पनि हेर्ने भने भ्रष्टाचारलाई निर्मूल पार्ने, सुशासन कायम गर्ने, पुँजीगत खर्च बढाउने र वास्तवमै विकास सम्भव छ हाम्रै पालामा। र जसरी उहाँहरूले सुखी नेपाली समृद्ध नेपालको एउटा परिकल्पना गर्नुभएको छ, त्यो लक्ष्य रूपमा दिगो रूपमा उहाँहरूले हासिल गर्न तपाईले त्यो चुनौतीहरू के देखिरहनु भएको छ त अहिलेको अवस्थामा? जस्तो भ्रष्टाचार एउटा नीतिगत रूपमै देखिरहनु भएको छ यहाँले। मेन कुरा चाहिँ नि एउटा चाहिँ निश्चित चाहिँ नि मापदण्ड, एउटा चाहिँ अफिसलाई, एउटा चाहिँ व्यक्ति, एउटा चाहिँ त्यहाँको चाहिँ प्रमुखलाई के काम गर्नुपर्छ, कहिले गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू एउटा मापदण्ड चाहिँ जो हुन्छ त्यो कुराहरूको चाहिँ कमी छ। र त्यही अनुसारको चाहिँ भ्रष्टाचार चाहिँ के लाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू सोलिड एउटा चाहिँ जनतालाई पनि लगाउनु पर्छ तिनीहरूलाई चाहिँ। र सोलिड एउटा सरकारले पनि त्यही किसिमको एउटा जो चाहिँ संयन्त्र छ त्यो अनुसार चाहिँ के अरे काम गर्नुपर्छ। सबभन्दा ठुलो त के भइरहेको छ भने यो चाहिँ कर्मचारीहरू पनि जो राजनीतिकरण गर्छ त्यसले चाहिँ नि एउटा चाहिँ नि कथा त्यो भ्रष्टाचारको मौलाले कर्मचारीहरूले जो कर्मचारीले पालन गर्न पर्छ। कुनै पनि पार्टीकालाई कुनै पनि पार्टीका चाहिँ जनता घुम्ने या पार्टीका चाहिँ हुने कुरा हस् डाक्टर साहब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति यो डिस्टर्ब पनि आएको छ डाक्टर साहब, यो आवाजमा केही डिस्टर्बेन्स पनि आयो। यो जस्तो नीति तथा कार्यक्रम जुन लक्ष्य महत्वाकांक्षी योजनाहरू उहाँहरूले अगाडि सार्नु भएको छ, यसले बजेटको भोल्युम पनि हाई हुन्छ भने हामी अनुमान गर्न सक्छौँ? बजेटको भोल्युम जसरी चाहिँ हाई हुन्छ। बजेटको भोल्युम हाई हुनको मतलब चाहिँ अझ के हुन्छ भने चाहिँ करको दायरा चाहिँ बढ्छ र कर ज्यादा बढ्छ। कर हुँदाखेरि चाहिँ फेरि नेपालको चाहिँ जनता आफूलाई चाहिँ कसरी चाहिँ उत्पादन ज्यादा बढाउने भन्ने कुराको कार्यक्रमहरू राम्रो नभएपछि जनताबाटै मात्र फेरि फ्रस्ट्रेसन हुन्छ। यो लक्ष्य चाहिँ हासिल हुन सक्दैन। जस्तै यसपाला नगरपालिका तिनीहरूले निकै कर बढाएको छ, तर त्यो अनुसारको जनताहरूको चाहिँ आम्दानीको स्रोत भएको छैन। त्यो हुँदाखेरि हस् डाक्टर साहब यहाँको आवाजमा धेरै डिस्टर्ब भएको छ। हस् धेरै धेरै धन्यवाद डाक्टर साहब, समय दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, यतिखेर महत्वपूर्ण व्यक्तित्व डाक्टर चेतराज पन्त हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरे। अब जाँदै जाँदै जस्तो यो सरकारले लिएको नीति तथा कार्यक्रम हासिल गर्छ गर्दैन, बजेट कस्तो आउँछ र प्रदेश सरकारले कस्तो नीति तथा कार्यक्रम ल्याउँछ, यो भने हामी समीक्षा गर्छौँ र जनताका लागि हामी निरन्तर खबरदारी र पहल गर्छौँ र जनताको पक्षमा हामी निरन्तर बहस गरिरहन्छौँ। यहाँहरू सबैलाई थाहा छ आज माता भनौँ न आमाको मुख हेर्ने दिन हो र तसर्थ यो विषम परिस्थिति, यो बडो महत्वपूर्ण घडीमा म खास गरी सबै आमाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, शिर निहुराएर म नमन गर्न चाहन्छु र सबै आमाप्रति समर्पित गर्दै यो महत्वपूर्ण एउटा मजाको एउटा भनौँ न आमाको मन छुने एउटा यो कर्णप्रिय गीत यहाँहरूको माझमा छोड्दै आजको यो विशेष कार्यक्रम यो अन्त्यमा म खास गरी आमाहरूलाई म नमन गर्दै उहाँहरूलाई सम्मान व्यक्त गर्दै संसारको सबैभन्दा महान आमालाई नै म सम्मान गर्दै सबै आमाप्रति यो गीत समर्पित गर्दै